उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई आजको फेरि यो नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु। अनि यहाँहरू सबैजनालाई जय मसीह। प्रभुको नामको स्तुति होस्। परमेश्वर हामी प्रति सदैव भला हुनुहुन्छ। आफ्नो असीम दया र नटुङ्गिने प्रेमद्वारा उहाँले हामीलाई अहिलेसम्म सम्हाल्नु भएको छ। उहाँको करुणाले हामीलाई ढाकेको छ। यसकारण आज फेरि हामी यो बेलुकीको सर्वे क्लासमा भेला हुन पाएका छौँ। उहाँको नामको महिमा भएको होस्। अनि आउनुहोस् आजको यो क्लासलाई पनि हामी प्रार्थनाको साथमा सुरु गरौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईँ एकमात्र जीवित र सत्य परमेश्वर, हाम्रो अधर्म, हाम्रो पापहरूलाई, हाम्रो सम्पूर्ण जीवनका प्रभु कमी कमजोरीका पक्षहरूलाई हटाइकन हामीलाई शुद्ध बनाई सिद्धतातर्फ बढाउने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, धन्यवाद छ। हामी तपाईँको चरणमा यस कारणले आएका छौँ किनभने हाम्रो लागि अरू जाने कुनै ठाउँ छैन। प्रभु, अरू कुनै पनि ईश्वर छैन। प्रभु, अन्त कहीँ पनि क्षमा छैन, अन्त कहीँ पनि आशा छैन। हाम्रो लागि अन्तिम विकल्प तपाईँ ख्रिस्ट हुनुहुन्छ। त्यसकारण हामी तपाईँको चरणमा आएका छौँ। हामीलाई स्वीकार गर्नुहोस् अनि हामीलाई अझ बनाउनुहोस्। तपाईँ हाम्रो जीवनको कुमाले हुनुहुन्छ। हामी तपाईँको हातमा माटोको भाँडा हौँ। तपाईँ कुन रूपमा हामीलाई ढाल्न चाहनुहुन्छ, तपाईँले आफ्नो इच्छा हामीहरूको जीवनमा पुरा गर्नुहोस्। धन्यवाद छ प्रभु। यो क्लासलाई तपाईँको हातमा दिन्छौँ। पवित्र आत्मा, तपाईँको विशेष अगुवाई हाम्रो बिचमा रहेकोस्। हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने र पालना गर्नुपर्ने कुराहरूमा हामीलाई तपाईँ डोर्याउनुहोस्। जतिजनाले प्रभु यसरी वचन सिक्नलाई समय छुट्याउनु भएको छ, मेहनत गर्नुभएको छ, उहाँहरू प्रत्येकको जीवन आशीषित भएको होस्। सबै आदर र महिमा तपाईँ प्रभुलाई दिँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा। आमेन, आमेन। सो हामी अहिले अगमवक्ताको पुस्तक योएलको पुस्तक हेर्दैछौँ। हिजोको क्लासमा हामीले योएलको पुस्तकका परिचयका कुराहरू हेऱ्यौँ। परमेश्वरले कसरी योएल अगमवक्ताद्वारा यहुदीहरूलाई अबको केही समयमा सलहको विपत्तिद्वारा उनीहरूलाई दण्ड दिने भनिकन बताउँदै हुनुहुन्थ्यो। हामी यस घटनाहरूबाट के देख्दछौँ भन्दाखेरि प्रत्येक कुरालाई परमेश्वरले नै चलाउनुहुन्छ। उहाँ पृथ्वीको र यहाँ भएका प्रत्येक सिस्टमका कुराहरू होस्, जति पनि प्राकृतिक कुराहरू होस् या नदेखिने कुरा, कृत्रिम कुरा किन होस्, सबै कुरामा परमेश्वरले नै आफ्नो नियन्त्रणलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा हामी यो पुस्तकहरूबाट देख्दछौँ। जब जब हामी घटनाहरू हेर्छौँ, हामी केवल घटनामा मात्र फोकस हुँदैनौँ, तर हामी केमा फोकस हुन्छौँ, के पनि बुझ्दछौँ। परमेश्वरको काम गर्ने शैली, उहाँको स्वभावलाई पनि हामी दिन प्रतिदिन लर्न गर्न पाउने गर्दछौँ। सो अहिलेसम्मको सर्वेले हामीलाई अझ प्रभुको काम गर्ने तरिका बुझाउँदैछ। हामीले यो बुझ्दैछौँ परमेश्वर धैर्यता राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर आफ्ना मानिसहरूलाई तुरुन्तै दण्ड दिने परमेश्वर हुनुहुन्न। परमेश्वर आज पनि चाहनुहुन्छ अधर्मबाट, पापबाट मानिस फर्केको उहाँ चाहनुहुन्छ। तर जब सबै कुराले सीमा नाग्दछ, एउटा परिधि छ, एउटा क्राइटेरिया छ, त्यो क्रस गरिसकेपछि फेरि परमेश्वर बाध्य हुनुहुन्छ कि उनीहरूलाई दण्ड दिनुपर्छ। हो, मानिस पाप गर्नुको पछाडि शैतानको ठुलो हात छ। जति पनि गडबडी हुँदैछ पृथ्वीमा, अन्तरिक्षमा, यसको पछाडि शैतानको ठुलो भूमिका छँदैछ। तर याद गर्नुहोस्,
शैतान आफैले मात्र कहिल्यै पापमा मानिसलाई गिराउन सक्दैन अनलेस मानिस आफै त्यो परीक्षामा सहभागी हुँदैन। परीक्षा सबैलाई आउँछ। ओके, टेम्पटेशन्स कम टु एभ्रीवन, बट डिसिजन इज योर्स कि त्यो टेम्पटेसनमा तपाईँ पाप गर्ने कि नगर्ने। त्यो टेम्पटेसन आएको परीक्षालाई स्वीकार गरेर गलत काम गर्ने कि त्यसलाई रेसिस्ट गर्ने, तपाईको डिसिजन हो। परीक्षा यस पृथ्वीमा शैतानले सबैलाई ल्याउँछ। येशू स्वयंलाई पनि परीक्षा आए, धेरै परीक्षा आए। अब लेखिएको 2-3टा परीक्षा हामी देख्छौँ, तर जीवनभरि त परीक्षा आउँछ नै मानिस भएको कारण। उहाँ मानिसको पुत्र पनि बनेर आउनुभयो, बट उहाँले के गर्नुभयो? परीक्षालाई डिनाई गर्नुभयो। ही डिनाइड अल द टेम्पटेसन्स, सबै परीक्षा त उहाँले इन्कार गर्नुभयो। तर हामी के गर्छौँ? परीक्षा आउँछ अनि त्यसमा हामी लोभिन्छौँ, त्यसपछि हामी फस्दछौँ। परीक्षा आउनु नै पाप होइन। कुनै कुरा तपाईको अगाडि आयो, कुनै पाप गर्ने सिचुएसन्स आयो, त्यो नै पाप होइन जबसम्म तपाईँ त्यसलाई कमिट गर्नुहुन्न। सो यो पुस्तकहरूमा, जति पनि अगमवक्ताका पुस्तकहरूमा हामीले यो पनि सिक्ने कोसिस गर्दैछौँ। म अलिकति तपाईँलाई एक्सप्लेन गर्दैछु, ब्रिफ एक्सप्लेन गर्दैछु। उनीहरू इस्राएलीहरू या यहुदीहरूको जीवनमा पाप गर्ने सिचुएसन बन्यो होला, राजाहरूले उनीहरूलाई गलत डिरेक्सन देखायो होला, तर त्यो गलत डिरेक्सनमा चल्ने कि नचल्ने त्यो उनीहरूले डिसिजन लिन सक्थे। राजाहरू स्वयं पनि अन्य राष्ट्रहरूको सिको उनीहरूले गर्नुपर्ने या अन्य राष्ट्रबाट दबाब आयो होला, तर दबाब आउनु नै पाप होइन नि त, जबसम्म उनीहरूले त्यसलाई स्वीकार गर्दैन। त्यस कारणले गर्दाखेरि आज पनि यही कुरा लागू हुन्छ तपाईँको र मेरो जीवनमा। हामी पापले ग्रसित भएको संसारमा हामी जिउँदछौँ, अनि यो ग्रसित संसारमा परीक्षाहरू चारैतिरबाट आउँछ, धेरै कुराहरूबाट आउँछ। जबसम्म हामी पवित्र आत्माद्वारा अवेर हुँदैनौँ, पापप्रति, शैतानका चालप्रति अवेर हुँदैनौँ, सचेत हुँदैनौँ, तबसम्म हामी के हुन्छ? सजिलैसँग परीक्षालाई स्वीकार गर्छौँ र परीक्षाले हामीलाई पापतिर डोर्याउँछ र पापले अन्तिममा कहाँ लान्छ? मृत्युमा लान्छ। त्यही हो याकुब 1 अध्यायमा भनेको कुरा। परीक्षा, हरेक मानिस लोभिएर परीक्षामा पर्छ, अनि परीक्षालाई जब उसले कमिट गर्छ त्यसले पाप जन्माउँछ, पापले अन्तिममा मृत्युतिर लान्छ। अन्तिमको निष्कर्ष भनेको चाहिँ मृत्यु हो। द डेथ इज द फाइनल डेस्टिनेसन। ओके, तर यता ख्रिस्टमा चाहिँ यदि हामी परीक्षालाई इन्कार गरेर पवित्र आत्माद्वारा सचेत भएर हाम्रो जीवन हामी सर्भाइभ गर्छौँ भने हामी अन्तिम डेस्टिनेसन कहाँ पुग्छौँ? जीवनमा पुग्छौँ। द फाइनल डेस्टिनेसन फर क्रिस्चियन इज नट डेथ, इट इज लाइफ, इट इज एन इटर्नल लाइफ। प्रेज द लर्ड। तपाईँ र म ख्रिस्टद्वारा चाहिँ त्यो परीक्षाहरूमाथि विजय हुन सक्छौँ, किनभने उहाँ आफै पनि विजय हुनुभयो र उहाँमाथि भरोसा गरेर उहाँको सहायताद्वारा जिउनेहरूलाई उहाँले पनि के गर्नुहुनेछ? विजय तुल्याउनुहुनेछ। त्यस कारण जब पनि पाप हुन्छ त्यसमा कतिचोटि हाम्रो आदत नै भइसक्यो, शैतानले भनेर हामी सबै कुरा शैतानलाई थुपार्छौँ। शैतानलाई मात्र दोष दिएर हुँदैन, यसमा तपाईँको हिस्सा छ। मैले अघि तपाईँलाई सुरुदेखि एक्सप्लेन गरेको कुरा यही हो। शैतानको काम चाहिँ तपाईँलाई लोभमा पार्नु हो, परीक्षा ल्याउनु हो। अब लोभ तपाईँको अगाडि आयो, परीक्षा आयो, अब त्यो कुरालाई स्वीकार गर्ने कि नगर्ने, इट इज योर टर्म। ओके, यो तपाईँको पालो हो। इफ यु रिजेक्ट इट, त्यहाँ तपाईँ बाँच्न सक्नुहुन्छ। तर जब तपाईँले
यो कुरालाई स्वीकार गर्नुहुन्छ, शैतानले तपाईँको अगाडि ल्याएका परिस्थितिहरू, घटनाहरू या कुनै पनि वस्तुहरूलाई तपाईँ स्वीकार गर्नुहुन्छ, तपाईँ स्वतः फस्नुहुन्छ। अब दुईवटा रीतिले फस्छ मान्छे। एउटा चाहिँ नजानेर, उनीहरूलाई थाहै छैन शैतानको परीक्षा के हो या कुन कुरा गलत कुन कुरा सही हो। त्यो चाहिँ संसारका मानिसहरूको कुरा म गर्दैछु। दे डोन्ट नो वाट इज टेम्पटेसन, ओके, दे डोन्ट नो वाट इज सिन। अब उनीहरूको केस फरक छ, तर आज म कुरा गर्दैछु परीक्षा के हो, पाप के हो, सत्यता के हो, प्रभु को हुनुहुन्छ, शैतान कस्तो छ भन्ने कुरा जानेको क्रिस्चियनहरूलाई म भन्दैछु। यदि जानेर पनि हामीले यो कुरामा पास भएनौँ, परीक्षामा हामी फेल भयौँ, गिर्यौँ भने चाहिँ के हुनेछ? हामीले पाप गरी पठाउँछौँ र हामी दण्डको भागीदार हुन्छ। यही हो न्याय अगमवक्ताहरूको पुस्तकमा हामीले देखेको कुरा चाहिँ। मानिसहरूले पाप गरे, प्रभुले फेरि उनीहरूलाई फर्कने मौका दिनुभयो बारम्बार। अब त्यो समयमा पवित्र आत्मा अहिले जस्तै हरेक व्यक्तिमा बस्नु भएको थिएन। उहाँ विशेष काम पर्दा आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। त्यो समयमा प्रभुले अगमवक्ताहरूलाई पठाउनु भयो सन्देश दिनको निम्ति, अनि त्यसकारणले अगमवक्ताहरूले परमेश्वरको वचन उनीहरूलाई सुनाउँथे। आजको समयमा पुरानो नियमको जस्तै अगमवक्ता छैनन्, तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई झकझकाउनुहुन्छ, उहाँले हामीलाई सचेत गराउनुहुन्छ, उहाँले हामीलाई ज्ञान दिनुहुन्छ के हो सत्य र के हो झुटो कुरा। उहाँले हामीलाई पारदर्शितामा लिएर जानुहुन्छ, के हो परीक्षा, कुन हो परमेश्वरको मार्ग। ओके, सो लिसन द भोइस अफ होली स्पिरिट। पवित्र आत्माको आवाजलाई सुन्नुहोस्। द होली स्पिरिट अलवेज लिड्स अस इन्टु द प्रेजेन्स अफ गड। पवित्र आत्माले हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनुहुन्छ। सो आज हामी योएलको पुस्तकको मेगा थिम्सहरूलाई विचार गरौँ। तीनवटा मुख्य विषय हामी यो पुस्तकमा पाउँछौँ। तीनवटा मुख्य विषयमा पहिलो चाहिँ छ, फेरि आयो पनिसमेन्टकै कुरा, दण्डकै कुरा आयो। अब यहाँ हामी देख्छौँ, यहाँ चाहिँ परमेश्वरले दण्ड दिने शैली अलिकति फरक छ। उहाँले अलिक डिफ्रेन्ट वेमा यहुदीहरूलाई दण्ड दिँदै हुनुहुन्छ। कतिपटक उहाँले अनिकाल पठाउनु भयो दण्ड दिँदा, कतिपटक शत्रुहरूलाई पठाउनु भयो, कतिपटक चाहिँ उहाँले पानी पर्न दिनु भएन, कतिपटक चाहिँ विभिन्न प्रकारको लडाइँका कुराहरू देशमा आए। यो सबै पनिसमेन्टका प्याटर्नहरू हो भने अब यहाँ चाहिँ योएलको पुस्तकमा चाहिँ प्रभुले के पठाउँदै हुन्छ दण्ड दिन? सलहको हुल पठाउँदै हुनुहुन्छ। सलहको फौजको आक्रमण जस्तै परमेश्वरले यहुदीहरूमाथि दण्ड दिने डरलाग्दो उहाँले दण्ड दिने एउटा डरलाग्दो प्रकारको दण्ड, अनि यसलाई हटाउन नसक्ने र यो चाहिँ एकदम भारपूर्ण हुनेछ। जुन दण्ड, जुन सलहको दण्ड यहुदीहरूमाथि आउँदैछ, यो चाहिँ कसैले हटाउन सक्दैन। अब सलहको भिड आइसकेपछि कसले हटाउन सक्छ? अनि यो चाहिँ डरलाग्दो पनि छ, किनभने जब सलह आएर 1 घन्टा उनीहरूको देशमा बस्छ, सबै सुक्खा बनाइन्छ। यो चाहिँ एकदम टेरिबल छ। र तेस्रो चाहिँ यो भारपूर्ण छ। भारपूर्ण किन? एउटा मानिसलाई कुन कुरा भारपूर्ण हुन्छ? जब उसले त्यसलाई सहनै सक्दैन, सहने परिधि भन्दा बाहिरको हुन्छ, त्यो भारपूर्ण हुन्छ। अब यहुदीहरूको लागि भारपूर्ण, वास्तवमा सलह सानो एउटा फट्याङ्ग्रो, एउटा किरा, सानो एउटा इन्सेक्ट हो। तर यही सानो पनि भिडका भिड, हुलका हुल, लाखौँ करोडौँमा आयो भने कसले यसलाई हटाउन सक्छ? हेर्नुहोस्, सानो कुराले पनि हामीलाई असर पार्न सक्छ यदि परमेश्वर हाम्रो साथमा हुनु भएन भने। याद गर्नुहोस्, सबैभन्दा कमजोर कुरा हो किरा फट्याङ्ग्रा। हाम्रो पैताला मुनि त्यसलाई हामी एकैचोटि कुल्चिएर त्यसलाई नाश गर्न सक्छौँ, तर परमेश्वरको उपस्थितिले हामीलाई छोड्यो भने त्यही हामीले हाम्रो पैताला मुनि पार्न सक्ने, एकैचोटिमा किल्ची मिल्ची पार्न सक्ने फट्याङ्ग्रोले पनि हाम्रो जीवनलाई
तहस नहस बनाउँछ, हामीलाई डरमा लिएर जान्छ। तर याद गर्नुहोस्, यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने ठुलो ठुलो हतियारले पनि, ठुलो ठुलो विपत्तिले पनि, महामारीले पनि हामीलाई छुन सक्दैन। अनि आज मलाई सुन्ने प्रत्येकजनालाई म भन्न चाहन्छु, कोरोना भाइरस पुरा विश्वमा फैलिएको छ। अब म यो भन्दिनँ कि यसले क्रिस्चियनलाई चाहिँ छुँदैन, अक्रिस्चियनलाई मात्र छुन्छ। नो नो नो, आइ एम नट सेइङ लाइक दिस। बिमारी आउँछ, यसले कुनै अनुहार हेर्दैन। तर म यो चाहिँ भन्न सक्छु, इफ यु आर इन गड्स प्रेजेन्स, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, कोरोना भाइरस तपाईँको शरीरमा आए तापनि हानि पुर्याउन पाउने छैन। आमेन। यदि प्रभुको मर्जी छैन भने कुनै पनि कुराले तपाईँलाई गिराउन सक्ने छैन, तपाईँलाई खत्तम गर्न सक्ने छैन। तर यदि प्रभुको उपस्थिति छैन भने म ग्यारेन्टी दिन सक्दिनँ, जुनसुकै कुराले पनि हामीलाई कुनै पनि समय नाश पार्न सक्छ। ओके, जब यो आउँछ, यो भन्नाले सल्लाह आउँछ। अब म यो फेरि सब्जेक्टिभली हेर्दैछु। जब कोरोना भाइरस आउँछ, त्यहाँ खाना, पानी र सुरक्षा र लुक्ने ठाउँ केही पनि हुँदैन। खाना सबै बर्बाद, किन खाना कहाँबाट आउँछ? बोट बिरुवाबाट आउँछ। त्यो बोट बिरुवा सखाप। पानीको ठाउँ पनि, स्रोत पनि यसले बन्द गर्छ। पानीको स्रोत बन्द हुन्छ भन्नुको अर्थ चाहिँ अब यसले सायद अब हरियाली नै नभएपछि, सुक्खा भएपछि के हुन्छ? पानी पनि पर्दैन। अब मरुभूमिमा किन पानी पर्दैन? किन कतिवटा ठाउँमा, अफ्रिकाको कतिवटा, किनभने त्यहाँ सुक्खा छ। तर जहाँ हरियाली छ त्यहाँ के हुन्छ? पानी पर्छ, त्यहाँ सुरक्षा हुँदैन। ओके, अब सुरक्षा हुँदैन भन्नाले अब यही सल्लाहले नै मान्छेलाई टोक्छ भन्नु त अब अलि सुहाउँदैन। तर यो चाहिँ हुनसक्छ जब अनिकाल हुन्छ, मान्छेहरू के गर्छन्? एकअर्काको लुटपिट गर्ने। अहिले खास गरी हाम्रो देशहरूमा बढी क्राइम बढेर गयो। किन? गरिबी बढ्दैछ, काम छैन, अनइम्प्लोइड हुँदैछ मान्छेहरू, महँगाई देशमा बढ्दैछ। अब के गर्ने? जसरी पनि बाँच्नु त पर्यो। अनि अर्को विकल्प उनीहरूले चुन्छ, त्यो हो जोसँग छ त्यसको खोज्न जाने, लुट्न जाने, चोरी गर्ने, हत्या गर्ने। अनि त्यही कुरा यहाँ पनि हुँदैछ। हेर्नुहोस् है, एउटा दण्डले, एउटा समस्याले हजारौँ अरू समस्याहरू देशमा उत्पन्न हुने गर्दछ। उनीहरूलाई लुक्ने ठाउँ पनि हुँदैन। कहाँ लुक्न जाने? किनभने यो यस्तो सानो कुरा हो, यो कहीँ पनि पस्न सक्छ। योबाट कोही लुक्न सक्दैन। ओके, तपाईँको घरमा भएको अनाज पनि यसले खाइदिन्छ। किन? अब ठुलो हात्ती जस्तो भयो या अरू कुनै अलि गरुङको खालको जनावर ठुलो साइजको भए पो तपाईँ ढोका बन्द गरेर पनि रोक्न सक्नुहुन्छ। यो त कहीँ सानो पाल भयो भने त्यहाँबाट पनि छेर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सन्देशलाई इन्कार गर्नु भनेको भविष्यमा दण्डको सामना गर्नु हो। ओके, यदि हामी प्रभुको सन्देशलाई, प्रभुको मेसेजलाई इन्कार गर्छौँ, याद गर्नुहोस्, सायद तुरुन्तै दण्ड त आउँदैन होला। परमेश्वरले यहुदीहरूलाई वर्षौँसम्म त सचेत गराउनु भयो। तर जब उनीहरूले हद पार गरे, त्यसपछि प्रभुले के गर्नुभयो? पहिलेदेखिको सबै कुराको हिसाब अब उहाँले लिँदै हुनुहुन्छ। नोवाको जलप्रलय एकैचोटि त एकै दिनमा भएको होइन नि। परमेश्वरले अब नोवाको जलप्रलय र आदमको जीवनसँग हेऱ्यो भने कति हजार वर्ष छ? 1000 वर्ष। बुझ्दै हुनुहुन्छ? 10औं शताब्दी, 100 वर्षको 1 शताब्दी हुन्छ। अहिले हामी 21औं शताब्दीमा छौँ। अब आदम जन्मेदेखि नोवाको समयसम्म 1000 वर्षको समयको फरक छ। 1000 वर्षसम्म परमेश्वरले हेर्नुभयो, परमेश्वरले चेतावनी दिनुभयो धर्मीजनहरूबाट। नोवा आफैले पनि लगभग 120 वर्षसम्म मानिसहरूलाई मेसेज दिँदै थिए कि परमेश्वरले बानी पठाउँदै हुनुहुन्छ, तिमीहरू पश्चाताप गरी जहाजमा आओ। तर हामी त्यो सबै देख्दैनौँ। त्यहाँ के भयो? मानिसले पश्चाताप गरेन। अनि
जब एकचोटि दण्ड सुरु भयो फेरि कसैले रोक्न पनि सक्दैन। याद गर्नुहोस्, प्रभु पर्खिनुहुन्छ। ही इज वेटिङ when the time cross and he will punish। उहाँले दण्ड दिनुहुन्छ। यहाँ पनि यही हो प्रिय, यहाँ भएको कुरा पनि यही हो। उहाँले पहिला मेसेज दिनुभयो, विभिन्न अगमवक्ताहरूबाट मेसेज दिनुभयो, तर कसैले सुनेन। अन्तिममा विपत्ति पठाउने निर्णय उहाँले गर्नुभयो। दोस्रो पुस्तकमा हामी मुख्य विषय देख्छौँ फर्गिभनेस, क्षमापनको विषयमा। परमेश्वर अहिले पनि जब पनि उहाँले मेसेज पठाउँदै हुन्छ, अहिले योएल भविष्यवक्तालाई उहाँले नियुक्त गर्नुभयो, त्यसको अर्थ हो God is standing to forgive those who are repent and listening his word। ओके, परमेश्वर तिनीहरूलाई क्षमा दिई पुनर्स्थापन गर्न अहिले पनि खडा हुनुहुन्छ, जोहरू उहाँलाई खोजेर पापको मार्गबाट फर्किन चाहन्छन् या फर्किन्छन्। याद गर्नुहोस्, जसले आफ्नो पापको कुरालाई महसुस गरेर उहाँमा फर्किन्छन्, त्यो इच्छा राख्छन्, तिनीहरू प्रत्येकलाई प्रभु के गर्न तयार हुनुहुन्छ? क्षमा दिएर तिनीहरूलाई पुनर्स्थापित गर्न। पुनर्स्थापित भनेको के हो? सलहले ल्याएको विपत्तिबाट फेरि आशिषमा बदल्न प्रभु तयार हुनुहुन्छ। उनीहरूले गुमाएको धन सम्पत्ति जति पनि कुराहरू छ त्यो फेरि फिर्ता दिनको लागि प्रभु तयार हुनुहुन्छ। उनीहरूको शारीरिक हानिलाई फेरि रिस्टोर गर्न, शारीरिक बिमारीबाट फेरि चङ्गाइमा ल्याउनलाई उहाँ तयार हुनुहुन्छ। याद गर्नुहोस्, आवर गड इज द गड अफ रेस्टोरेसन। उहाँ पुनर्स्थापनको परमेश्वर हुनुहुन्छ। आज यदि तपाईँलाई लाग्छ मेरो जीवनमा मैले यो गुमाएको छु, म शारीरिक रूपमा कमजोर छु, मेरो यो छैन, मेरो यो हरायो, मेरो यो कुरा लस्ट भयो, ओ कम अन, जस्ट रिपेन्ट एन्ड सिक द फेस अफ द लर्ड। पश्चाताप गर्नुहोस् र प्रभुको मुहारको खोजी गर्नुहोस्। ही विल फर्गिभ योर सिन्स एन्ड ही विल रिस्टोर योर लाइफ। हालेलुया। उहाँले तपाईँको जीवनलाई फेरि पहिलेभन्दा आशिषमा ल्याउन सक्नुहुन्छ। रिमेम्बर द लाइफ अफ जब, when he lost everything, he was affected even in his body, but remember, God restored the life of Job. Whatever he lost, God blessed him with double portion। जे पनि उसले गुमायो प्रभुले 2 गुना अय्युबलाई भरपूर आशिष दिनुभएको छ। सो उहाँ आफ्नो प्रेमलाई देखाउन र पुनः सम्बन्धलाई स्थापित गर्न चाहनुहुन्छ। यस, द्याट इज आवर गड। ही वान्ट्स द्याट अगेन आवर रिलेसनसिप टर्न इन्टु अ स्ट्रङ और डिपर रिलेसनसिप। उहाँ चाहनुहुन्छ हाम्रो सम्बन्ध अझै पनि फेरि बलियो र नजिकको सम्बन्ध हुन सकोस् र उहाँ हाम्रो जीवनमा अझै पनि आफ्नो प्रेमद्वारा हामीलाई बनाउन चाहनुहुन्छ। याद गर्नुहोस्, यो दण्ड भन्ने शब्द नै दिमागबाट हटाइदिनुहोस्। प्रभु मलाई प्रेम गर्नुहुन्छ, म फर्किएको चाहनुहुन्छ। कतिचोटि हामी परमेश्वरलाई हो उहाँ त क्रोध गर्ने परमेश्वर, दण्ड दिने परमेश्वर हो। एक साइडमा उहाँ दण्ड दिने त हो, तर याद गर्नुहोस् उहाँको क्रोधभन्दा उहाँको प्रेम ठुलो छ। हालेलुया। क्रोध गर्ने त सबै छ, दण्ड दिने त सबै छ, तर यो दण्ड दिने परिस्थितिमा पनि प्रेम गर्ने व्यक्ति चाहिँ महान हो। एन्ड द्याट इज आवर गड। ओन्ली आवर गड क्यान शो हिज लभ इभन when we are not good people। पापबाट परमेश्वरतिर फर्कनेलाई क्षमाको प्रबन्ध छ। क्षमा प्रबन्ध छ। जब हामी पापबाट उहाँतर्फ फर्किन्छौँ त्यहाँ क्षमा छ। ओके, तपाईँ आफ्नो पापलाई जीवनभरि लिएर हिँड्नु पर्दैन। तपाईँ आफ्नो जीवनमा सधैँ पापको भारी बोकिरहनु आवश्यकता छैन। वन्स यु कम टु द लर्ड, ही विल फर्गिभ यु। वाट एभर यु हेभ डन इन योर पास्ट लाइफ, it doesn't matter. A single drop of the blood of Jesus has a power to
wash away your sins. Hallelujah. प्रभुको एउटा थोपा रगतमा पनि शक्ति छ तपाईको हरेक पापहरूलाई धोएर पखाल्नको निम्ति, हटाउनको निम्ति. Do you believe it? प्रभुको रगतमा शक्ति छ. There is power, wonder working power in the precious blood of Jesus. Yes, there is power. It can wash your heart. The blood can wash your mind. And the blood can wash your corrupted body. Yes. Come on. आज हामी प्रभुको रगतको मुनि आफैलाई लिएर जान सकौं, जहाँ हाम्रो लागि शुद्धताको स्थान छ, क्षमा प्राप्त गर्न सकौं. क्षमापनको लागि आज पनि ढिलो भएको छैन. प्रियो, don't think that I am late. I am too late. No. ओ प्रभुको राज्यमा आउनको लागि लेट भएको छैन. आज तपाईले जीवन पाउनु भएको छ. आज मौका छ. सायद भोलिको लागि नपर्खिनुस्. यहाँ चाहिँ फरक छ. तपाई भोलिको लागि कुर्नु भयो भने लेट हुन सक्छ, तर आज चाहिँ तपाईको लागि लेट भएको छैन. आज तपाईले डिसिजन लिने समय आएको छ. आज आफ्नो पापबाट प्रभुमा क्षमाको निम्ति फर्किआउने समय तपाईको जीवनमा आएको छ. क्षमाको लागि ढिलो भएको छैन. तर फेरि याद गर्नुस्, भोलिको लागि कुरेर नबस्नुस्. Don't wait for tomorrow. Just do it in today. आज गर्नुस्, भोलिलाई समय छैन. परमेश्वरको महान, उहाँको एकदम ग्रेट डिजायर हो कि हामी उहाँमा फर्किआउँ. ओके, नरक त छ, तर प्रभुले नरक भन्दा पनि हाम्रो लागि स्वर्ग बनाउनु भएको. ओके, नरक कसको लागि हो? शैतान र उसको पतित दूतहरूको लागि हो. But God had made a heaven for his people. उहाँको मानिसहरूको लागि उहाँले स्वर्ग बनाउनु भएको, नरक होइन. That's why he doesn't want कि हामी नरकमा जाउँ. He made a heaven for us. Okay? Where do you want to go? स्वर्ग या नरक? याद गर्नु होला. तेस्रो मुख्य विषय, the promises of the Holy Spirit. पवित्र आत्मा सम्बन्धीको प्रतिज्ञाहरू हामी यहाँ पाउँछौँ. योएलले भविष्यवाणी गर्दैछन् कि परमेश्वरले हरेक मानिसलाई पवित्र आत्माले भर्नु हुनेछ. यो सुन्दर भविष्यवाणी पहिलो पटक पवित्र आत्मा सम्बन्धी अफिसियल्ली भविष्यवाणी भएको छ. त्यो हो योएलको पुस्तकमा. योएल 2 अध्यायमा हामी देख्छौँ, आखिरी दिनहरूमा परमेश्वरले के गर्नुहुन्छ? आफ्नो आत्मा सबै मानिसहरूमाथि, he will pour out his spirit to all flesh. Flesh भन्नाले, flesh भनेको मासु. अब हामी बाइबलले भाषामा शारीरिक भन्ने, शरीरमा हुँदा कतिचोटि हामी यसलाई बिगार्ने गर्छौँ. एकदम आत्मिक भएपछि पवित्र आत्मा आउनुहुन्छ भन्ने कन्सेप्ट छ. नो, बाइबल डजन्ट से लाइक दिस. Once you believe in Jesus' name, once you know, washed by the blood of Jesus, the Holy Spirit will come in that moment. जब तपाईं ख्रीष्टलाई विश्वास गरेर आफ्नो पापबाट शुद्ध हुनुहुन्छ, तपाईं आत्मिक भइसक्नु भयो. अब त्यही समय पवित्र आत्मा तपाईंमा आउनुहुन्छ. बाइबलले त्यही भन्छ, सबै मानिसहरूमाथि उहाँले आफ्नो आत्मा खन्याउनुहुन्छ. कतिचोटि हामीलाई यही लाग्छ, ओ म धेरै प्रार्थना गर्छु यसकारण ममा पवित्र आत्मा हुनुहुन्छ. नो, प्रभुले भन्नुभयो यूहन्ना 16 अध्यायमा, म पितासँग प्रार्थना गर्छु कि तिमीहरूले पवित्र आत्मा पाऊ. हो, हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ. पवित्र आत्माले हामीलाई प्रार्थनाको जीवनमा लिड गर्नुहुन्छ. द्याट इज अनदर फ्याक्टर. बट लिसन भेरी केयरफुली. तपाईको र मेरो धार्मिकताको कारणले गर्दा पवित्र आत्मा आउनु भएको होइन. येशूले हामीलाई शुद्ध पार्नुभयो र येशूले आज पनि पितासँग बिन्ती गर्दै हुनुहुन्छ कि हामीलाई पवित्र आत्माले भरिएकोस्. अनि म विश्वास गर्छु मेरो प्रार्थना भन्दा पनि बढी येशूको प्रार्थनाको सुनवाई हुन्छ. किन उहाँ जब प्रार्थना गर्नुहुन्छ, नो कहिले हुनेवाला छैन. हालेलुया. येशूले प्रार्थना गर्नुभयो तपाईले र मैले पवित्र आत्मा पाऊँ भनेर. यदि येशूले हाम्रो
भरिपुरीको लागि प्रार्थना गर्नुमा कसले यो पवित्र आत्मा पाउनदेखि हामीलाई रोक्न सक्छ? सो पवित्र आत्मा चाहिँ यति वर्ष पुगेपछि आउने यो केही पनि कुरा होइन। जब तपाईँ ख्रिस्टलाई साँचो हृदयले विश्वास गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, त्यही समयभित्र नै पवित्र आत्मा तपाईँमा आउन सुरु गर्नुहुन्छ। बाइबलले त्यही शिक्षा दिन्छ। तर आजकल धेरै प्रचारकहरूले यस्तै भन्ने गर्छ, धेरै प्रार्थना गर, धेरै उपवास बस। उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तर पवित्र आत्मा त्यो भएपछि आउने मात्र होइन। जब हामी प्रभुलाई विश्वास गर्छौँ, 1 कोरिन्थी 12:3 त्यही भन्छ, प्रभुको आत्माले बाहेक अरू कसैले हामीलाई येशूलाई प्रभु भन्न लाउँदैन। केवल पवित्र आत्माले मात्रै हामीलाई येशू नै प्रभु भनेर भन्न सिकाउँछ। सो प्रभु येशूलाई ग्रहण गर्नेको लागि अगुवाई गर्ने व्यक्ति को हुनुहुन्छ? स्वयं द होली स्पिरिट। ओके, सो पवित्र आत्माको विषयमा तपाईँ ओहो यो त मैले पाउन सक्दिनँ होला, यो मदेखि टाढा छ, डोन्ट थिङ्क लाइक दिस। यो तपाईँको लागि हो। तपाईँ सायद सोच्नुहुन्छ ल म त अन्य भाषा पनि बोल्दिनँ, म त अगमबानी छैन, केही फरक पर्दैन। अन्य भाषा स्वर्ग जाने चाबी होइन। स्वर्ग जाने चाबी चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जब तपाईँ प्रार्थनामा बढ्न थाल्नुहुन्छ, जब पवित्र आत्माले तपाईँको जीवनमा नियन्त्रण पाउन थाल्नुहुन्छ, अन्य भाषा स्वतः आउनेछ। त्यसको लागि कुनै मेहनत चाहिँदैन। कतिजना मेहनत गर्छ, ओ मैले सिक्नुपर्छ। सिकेर बोल्ने कुरा अन्य भाषा होइन, यो पवित्र आत्माले एउटा गिफ्ट स्वरूप दिने कुरा हो। अनि सधैँभरि लगातार त्यही भाषा हुनुपर्छ भन्ने पनि छैन। पवित्र आत्माले अन्य भाषा हो, इट इज अ डिफ्रेन्ट ल्याङ्ग्वेज। हरेक समय फरक हुन सक्छ। सिकेर बोल्ने, रटेर बोल्ने कुरा होइन अन्य भाषा। तपाईँलाई इच्छा लागेर बोल्ने कुरा पनि होइन। जब आत्माले अगुवाई गर्नुहुन्छ, जब आत्माले तपाईँलाई प्रेरणा दिनुहुन्छ, त्यो बेलामा बोल्ने कुरा हो। आजकल धेरै अन्य भाषाको विषयमा बाइबलको प्रकाशनको शिक्षाको कमीले गर्दा धेरै उल्टा सिधा शिक्षाहरू छ। हामी हेर्नेछौँ, जब बाइबल सर्वे गर्दा हामी कोरिन्थीको पत्रमा आउनेछौँ, त्यो बेलामा हामी हेर्नेछौँ। अहिले म बास तपाईँलाई टच मात्रै गर्दैछु। अनि यहाँ हामी हेर्छौँ यो पुस्तकमा पवित्र आत्मा आइसकेपछि उहाँले चाहिँ अब त्यहाँ 3वटा कुराको आशिष भनिएको छ। एउटा चाहिँ उहाँले नयाँ भाषा दिनुहुनेछ, दोस्रो उहाँले दर्शनहरू दिनुहुनेछ, तेस्रो भविष्यवाणी हुनेछ भन्ने कुराहरू छ। अनि यो सबै कुराले चाहिँ हामीलाई प्रभुसँगको हाम्रो आराधनाको जीवनलाई नवीकरण गर्दैछ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीमा आराधनाको जीवन नवीकरण हुन्छ। हामी जे पनि गर्छौँ त्यसबाट प्रभुलाई महिमा हुनुपर्छ, त्यही आराधना हो। आज पवित्र आत्माले अगुवाई गर्नुभएको जुनसुकै काम हामी गर्छौँ त्यसबाट कसलाई आराधना हुन्छ? पितालाई आराधना हुन्छ। याद गर्नुहोस्, पवित्र आत्मा आफैले आफ्नो महिमा खोज्नु हुने छैन, तर उहाँलाई पठाउनु हुनेलाई महिमा दिन लगाउनु हुनेछ। सो कतिचोटि हामी भन्छौँ पवित्र आत्मा म तपाईँलाई आराधना गर्छु, बाइबलको हिसाबले त्यो गलत शब्द हो। हामी आराधना पवित्र आत्मालाई गर्दैनौँ, पवित्र आत्माद्वारा पितालाई आराधना गर्छौँ, ख्रिस्टलाई, थुमालाई आराधना गर्छौँ। हरेक कुरा सिस्टमेटिकल्ली बुझ्नुपर्छ। कतिचोटि हामी येशूलाई पनि पिता भन्छौँ, द्याट इज गलत प्रोनाउन्सिएसन। पिता परमेश्वरको 3वटा व्यक्तित्व छ। पिता हुनुहुन्छ, पुत्रलाई पुत्र भनेर सम्बोधन गरिएको छ। बाइबलमा कहीँ पनि पुत्रलाई पिता भनिएको छैन। पवित्र आत्मा हुनुहुन्छ। उहाँ 3 समान हुनुहुन्छ, इक्वल हुनुहुन्छ, तर याद गर्नुहोस् उहाँहरूको नाम बेग्ला बेग्लै छ। येशूलाई पिता भनेर पुकार्नु थियोलोजिकल्ली रङ हो। अब यो सबै अलि टफ कुराहरू हो, तर पनि बुझ्नुपर्छ हामीले। ठिक उच्चारण गर्नु पनि हाम्रो एउटा ज्ञान हो, त्यो सिक्नुपर्छ। कतिचोटि प्रार्थना गर्दा हामी भन्ने गर्छौँ पिताको नाउँमा, द्याट इज गलत, त्यो गलत हो। न त हामी पवित्र आत्माको नाउँमा प्रार्थना गर्छौँ। हामीलाई अधिकार दिएको छ प्रार्थना गर्नलाई केवल येशू ख्रिस्टको नाउँमा। सो जहिले पनि अन्तमा आमेन हुने बेलामा हामी के भन्नुपर्छ? पिताको नाउँमा आमेन। नो नो नो, द्याट इज रङ।
येशू ख्रिस्टको नाउँमा, आमेन। किनभने येशूद्वारा मात्रै हाम्रो प्रार्थनाको सुनवाई हुन्छ र त्यसको उत्तर आउँछ। किन? येशू मात्रै पिता र मानिसको बिचमा मध्यस्थकर्ता हुनुहुन्छ। जब पिताले हामीलाई उत्तर पठाउनुहुन्छ, येशूद्वारा पठाउनुहुन्छ। सो रिमेम्बर, सानो सानो शब्द, तर हामीले यसलाई छुटाउनु मिल्दैन। ओके, सो यो पुस्तकमा जो भविष्यवाणी भएको छ, प्रतिज्ञा भएको छ पवित्र आत्माको भरेपरि सम्बन्धीमा, हामीलाई थाहा छ यो चाहिँ प्रेरितको पुस्तक 2 अध्यायमा गएर यो कुरा पुरा भएको छ। प्रेरितको पुस्तक 2 अध्यायमा जब 120 जना यरुशलेमको त्यो उपरी कोठामा उनीहरू प्रार्थना गर्दै थिए, उनीहरू सेवामा थिए, आराधनामा थिए, परमेश्वरले यहाँ भन्नुभएको भविष्यवाणी एक्ज्याक्टली त्यस ठाउँमा पुरा गर्नुभयो। आत्मा ओर्ली आउनुभयो, आगोको जिब्रो जस्तै हरेक माथि बस्नुभयो, उनीहरूले नयाँ भाषा बोले, अनि त्यसपछि त्यहाँ अगमबानीका कुराहरू, दर्शन देख्ने कुराहरू अगाडि प्रेरितको पुस्तकभरि हामी पाउँदछौँ। सो एउटा इनर्जेटिक क्रिस्चियन लाइफ तब हुन्छ, एउटा प्रभावकारी क्रिस्चियन लाइफ तब बन्छ जब पवित्र आत्मा हामीद्वारा काम गर्नुहुन्छ, जब हामी पवित्र आत्माको अधीनमा हुन्छौँ, जब पवित्र आत्माले हाम्रो जीवनलाई चलाउन पाउनुहुन्छ। पवित्र आत्मा आफैले गर्नुहुन्न, उहाँले हाम्रो जीवनद्वारा गर्नुहुन्छ। प्रेरितको पुस्तकमा हेर्नुहोस्, पवित्र आत्माले चेलाहरूद्वारा काम गर्नुभयो। कसैलाई बिउताउनु भयो मरेकालाई, चेलाद्वारा। कसैलाई सन्देश दिनुभयो पश्चातापको निम्ति, चेलाद्वारा। उहाँ आफै गर्न सक्नुहुन्न, उहाँ गर्न त सक्नुहुन्छ, तर यो हाम्रो लागि सौभाग्य हो नि, उहाँ तपाईँ र मद्वारा काम गर्न चाहनुहुन्छ। अनि याद गर्नुहोस्, अन्तिममा एउटा कुरा भनेर म सिद्ध्याउँछु, समय सक्यो। आज तपाईँ जे पनि गर्दै हुनुहुन्छ त्यसबाट प्रभुको महिमा हुने कामहरू हुँदैछ भने याद गर्नुहोस्, तपाईँलाई कसले चलाउँदै हुनुहुन्छ? द होली स्पिरिट इज लिडिङ यु, हि इज युटिलाइजिङ यु टु ग्लोरिफाई द गड, टु एक्सपान्ड हिज किङडम। ओके, पवित्र आत्माले तपाईँलाई चलाएर यो हुँदैछ। सो म मेरो जीवनमा आई एम सो थ्याङ्कफुल टु द होली स्पिरिट कि उहाँले मलाई अहिलेसम्म चलाउनु भएको छ। आज म तपाईँलाई क्लास दिँदैछु, हरेक कुराहरू पास्टरीय सेवकाई गर्दैछु, जे पनि प्रभुको सेवा गर्दैछु, इट इज नट बाई माई माइट, नट बाई माई पावर, बट इट इज बाई द पावर अफ होली स्पिरिट। यो पवित्र आत्माको शक्तिद्वारा सम्भव भएको छ। ओके, सो तपाईँको जीवनमा पनि आज तपाईँले धन्यवाद दिनुपर्छ प्रभुलाई कि उहाँले पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्माले तपाईँलाई चलाउनु भएको कारणले नै यो सबै कुराहरू सम्भव भएको छ। मे गड ब्लेस यु अल। यहाँहरू सबैलाई जय मसीह। फेरि हामी भोलि अर्को नयाँ पुस्तकको साथमा भेट्नेछौँ।